आदरणीय यात्रु महानुभावहरू, म हजुरहरूको कप्तान दुर्गा बोलिरहेको छु र अहिले भने हामी विराटनगर विमानस्थलमा अवतरण गर्ने क्रममा छौँ। बाहिरको तापक्रम 27 डिग्री सेल्सियस रहेको छ भने यसरी हजुरहरूलाई कुन ठाउँमा अवतरण गरेको हेर्न मन छ कृपया त्यस ठाउँको नाम हाम्रो कमेन्ट बक्समा गएर मेन्सन गर्न नभुल्नुहोला। अहिलेका लागि भने धेरै धेरै धन्यवाद अनि जय नेपाल।